स्वागत तपाईँलाई हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 रहेका छौँ। त्यसै गरी 11 समष्टि विकास प्रेमी जनप्रतिनिधि कुमार विश्वकर्माजीसँग केही कुराकानी गर्न लागिरहेको छ। कुमारजी सन्चै हुनुहुन्छ? हजुर आराम। हजुर नमस्ते। नमस्ते, म कुमार विश्वकर्मा, धरान उपमहानगरपालिकाको वार्ड सदस्य कुमार विश्वकर्मा। धन्यवाद। कुमारजी सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छु। हजुर हजुर दिनरात सामाजिक सेवामा लागिरहेको छ। एकदम एकदम हजुर एकदम। अब विशेष गरी के काम गर्दै अहिले अहिले एकदम यहाँ हाम्रो चाहिँ अब वाडावासी भनौँ न, अब राज्यले चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ यो अहिले नेपालभरि नै भनौँ न विशेष अहिले चाहिँ अहिले तत्काल चाहिँ हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्र खिच्ने क्रम छ र अहिले राष्ट्रिय परिचय पत्र चाहिँ एकदम जनताले एकदम एकदम खिच्न धमाधम छ। अब लगभग अहिले धरान 11 कति 14,000 लगभग खिच्नु पर्नेमा अहिले लगभग आधी खिचिसक्नु भएको छ। अब आधी खिच्ने क्रम छ। अब यो दसैँदेखि यता खिचिसक्न पनि लगभग सम्भावना हुँदैन होला। त्यसपछि कति लगभग एक महिना अझै एक महिना लाग्छ खिच्नलाई। र अरू ठिकै छ, वाडाको विकासको बारेमा अब बजेटहरू सबै सिलिङ आयो आएर हामीले अब यहाँ यहाँ भनेर चाहिँ यसरी सबै अनुमोदन गरेर छुट्याएको छौँ। अब त्यसको अब लागू भएको छैन। अब यो दसैँ तिहार पछि कार्तिकतिर हुन्छ होला। र अरू हामीले गर्नुपर्ने काम हामीले वाडामा पाएका जिम्मा हामी सदस्यहरूमा मेरो जिम्मा चाहिँ वाडामा पुल बत्ती र विपद व्यवस्थापन अनि त्यसपछि अपङ्गता अनि अपङ्गता ज्येष्ठ नागरिक हो। र मेरो जिम्मा चाहिँ त्यो जुन मेरो चारवटा जिम्मा भन्दा पनि म त्योभन्दा माथि उठेर जनताको काम यहाँ नागरिकताहरू नबनिएको नागरिकता बन्न गाह्रो भएको डकुमेन्टहरू पनि के छ समन्वय गरेर के डकुमेन्ट चाहिन्छ जनतालाई उहाँ सेवाग्राहीलाई डकुमेन्ट झिकाएर अनि कोही कोही बेला त म जानु कि जाउँ भन्नुहुन्छ जनताले, मलाई पनि माया लाग्छ। सोझा सिधा जनतालाई सबै कुरा थाहा हुँदैन। माथि हाम्रो धरानको इलाका प्रशासन कार्यालयमा नागरिकता बनाउने ठाउँसम्म म गएर जनतालाई सेवा दिइरहेको छु। हवस् धन्यवाद। कुमारजी हजुर चाहिँ धरान 11 वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ होइन? हजुर पोखरा खोलामा दिनरात खट्नुभयो, निसाने खोलामा पनि खट्नुभयो होइन? हजुर। अनि हाम्रो समाजसेवी विकास जनप्रतिनिधि धरान उपमहानगरपालिकाका हाम्रा मेयर सरपञ्च हर्का सम्पाङ राईजीसँग खट्नुभयो होइन? हजुर। अहिले के छ त पोखरा खोलाको निसाने खोलाको? अहिले पोखरा खोलाबाट पानी आइपुग्यो र माथि हाम्रो अहिले सर्दुक हर्दुको सिरानबाट पाइपहरू बिछाउन सुरु छ। अब जे जस्तो आउँछ मोहनमा जे छ दुःख सुख जे जस्तो अहिले आउँछ तत्काललाई। अब हिउँदको लागि भनेको जति जे पानी भएको आउँछ नहुने अब बिस्तारै त्यो छ। अब धरानलाई दीर्घकालीन धरानमा साँच्चै भन्यो भने अहिले धरानको विषयमा कुरा गर्दाखेरि धरानमा पिउने पानीको एकदम हाकर छ। जनताले एकदम पिउने पानीमा चाहिँ एकदम तडपिनु परेको छ। धरानमा अहिले जनसङ्ख्या अत्याधिक जनसङ्ख्या घरधुरी बढेको छ र धरानमा पिउने पानी समस्या छ। धरानमा पिउने पानी दीर्घकालीन धरानमा पिउने पानी धराने जनतालाई ल्याउनुपर्छ र धराने जनतालाई पिउने पानी खुवाउनुपर्छ र हामी धराने जनताले पनि साथ दिनुपर्छ। जनप्रतिनिधिले पनि हामी सबै मिलेर एक भएर धरानमा पिउने पानी दीर्घकालीन ल्याउनुपर्छ र धरानमा पिउने पानी जनतालाई खुवाउनुपर्छ भन्दै समाजसेवी विकास प्रेमी जनप्रतिनिधि धरान उपमहानगरपालिकाका प्रमुख हुनुहुन्छ मेयर सचिव हर्का सम्पाङ राईजीको विषयमा के भन्न चाहनुहुन्छ? म उहाँलाई के भन्न चाहन्छु भने उहाँले साँच्चै भन्ने हो भने त उहाँको चाहिँ के अरे चाहिँ उहाँको योजना र उहाँको मूल मुद्दा भनेको खानेपानी हो। धराने जनतालाई पिउने पानी म खुवाउँछु। मलाई जिताउनुहोस् अथवा म धरानको मेयर भएपछि म धरानको अभिभावक भएपछि म एउटा मेयरको पदमा म गइसकेपछि धरानमा धराने जनतालाई म पानी दीर्घकालीन खुवाउँछु ल्याउँछु भन्नुभएको र उहाँले अहिले तत्काल अब उहाँले सकेसम्म गरिराख्नु भएको छ। हुन त मैले त्यसरी उहाँलाई अब एउटा हाम्रो उहाँ अभिभावक हो, मैले यहाँले प्रश्न गरेपछि भन्नुपर्छ। उहाँले अहिले सकेसम्म गरिराख्नु भएको छ र उहाँले गर्नुहुन्छ पनि भन्दै म उहाँलाई पनि हामी सबै धराने जनताले साथ दिनुपर्छ र हामीले साथ दिनुपर्छ र सबैले हामीले साथ दियौँ भने उहाँले अब खुवाउनुपर्छ। उहाँको जिम्मा हो, उहाँले
एकदम लिनुभएको छ चाहिँ जिम्मा, म खुवाउँछु धरान जनतालाई, दिने कारण पानी ल्याउँछु भन्नुभएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद चाहन्छु। र म त आफै स्वयं पनि पिउने पानीको लागि राजनीति नगरौँ भनेर म पिउने पानीको लागि पकुवामा पनि गएर म श्रमदान गरेँ र माथि निशानेमा पनि गएँ। मेरो सबै भिडियोहरू उ लगाइरहेको छ मिडिया कर्मीहरूले। पेटी त मान्छेहरू हिँड्ने पेटी हो नि त, होइन? हजुर हजुर, तर दोकान कतिपय दोकानी व्यवसायीहरूले चाहिँ दोकानदेखि बाहिर पेटीमा पनि विभिन्न सरसामान, कुखुरादेखि लिएर विभिन्न सरसामान राखिरहेको हुन्छ, होइन? यो पेटी त खास गरी मान्छे हिँड्ने पेटी होइन, यो चाहिँ खास यसको बारेमा, यसको होइन, यसको बारेमा यहाँलाई म राम्ररी स्पष्ट म पार्छु। हो, यहाँ बाटोमा अवरोध छ, हाम्रो चोकिङ छ, राष्ट्रिय परिषदबाट किन्दा पनि हाम्रो अहिले एकदम समस्या भइरहेछ, जनताले एकदम अहिले कष्टका साथ, अहिले ठाउँ त्यस्तै भएको हुनाले हाम्रो धरान उपमहानगरले 11 नम्बर वार्डको वडा कार्यालय भर्खर बनाउन सुरु छ, र अहिले यहाँ जनताले यता पुरानो पहिलाकै हाम्रो वडा कार्यालयमा खिच्दै खिच जनताको धमाधम भोट नै। यो छ कि पेटी त मान्छे हिँड्नुको लागि पेटी बनाएको, तर पेटीमा पनि अवरोध हुने किसिमले सरसामान राख्नु चाहिँ ठिक हो कि होइन? यो यहाँ अहिले अहिले यो मान्छे हिँड्ने पेटीमा यहाँ अवरोध गर्न मिल्दैन, तर यहाँ आज हटिएको दिन शुक्रबार अलिकति मङ्गलबारे चोक, शुक्रबार र मङ्गलबार चाहिँ यो मङ्गलबारमा अलिकति यो मङ्गलबारेमा चाहिँ अलिकति चोक बिजी हुन्छ, र यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पेटीमा चाहिँ सरसामान दोकान हुन्छ नि, दोकान व्यवसायले चाहिँ पेटीमा सरसामान राखेको हुन्छ, त्यो पेटी त खास गरी मान्छे त्यो राख्न मिल्दैन, राख्न मिल्दैन, राख्न मिल्दैन। हो, एकदम सही छ, एकदम ठिक छ, सही छ। अब हामी यस्तो छ, पहिलो कुरा त हामीले यहाँ हाम्रो धरान 11 यहाँ मङ्गलबारी चोकको व्यापार व्यवसाय यहाँका स्थानीय र हाम्रो जनप्रतिनिधि बसेर हामीले चाहिँ एउटा मिटिङ गर्ने, सल्लाह सुझाव गर्ने, यहाँहरूको सल्लाह सुझाव लिएर यहाँ बजारलाई कसरी व्यवस्थापन गर्ने त्यसको लागि हामी मिटिङ बस्ने पनि अस्ति अध्यक्षज्यूले भन्नुभएको छ, मिटिङ बस्नको लागि पनि हामीले ऊ गरेका छौँ। अब यहाँहरूको सल्लाह सुझाव अनुसारले यो चोक र यो धरान 11 नै समग्र विकास होस्, यो धरान 11 जनताको चाहिँ कुनै विकासको काममा अवरोध नहोस् भन्न चाहन्छु। र यहाँ आज हाम्रो इन्द्र सर हाम्रो अनलाइनबाट आउनुभयो र यहाँ हामीलाई पनि यसरी बोल्ने मौका दिएकोमा यहाँको मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म भन्न चाहन्छु यो 2079 सालको अहिले आउँदै गरेको शुभ दीपावली छठ र उसमा चाहिँ यहाँहरूको चाहिँ उत्तरोत्तरी प्रगति र सुस्वास्थ्यको कामना दीर्घायु भन्छु र यहाँहरू सधैँ दिन सुस्वास्थ्य भएर रहेर विदेशमा बसेर अथवा यहाँको स्वास्थ्य सही भएर आउनुहोला, नेपाल आउँदाखेरि यही भन्न चाहन्छु। धन्यवाद, धन्यवाद सर, धन्यवाद। हुन्छ हजुर, यहाँ धन्यवाद चाहिँ यहाँ हाम्रो धरान उपमहानगरपालिकाको मङ्गलबारे चोकमा वडा कार्यालय पनि यहीँ छ र यहाँले यहाँसम्म आएर चाहिँ यसरी हामीलाई हामीसँग यसरी दुई शब्द मलाई पनि राख्ने यहाँले चाहिँ गर्नुभएकोमा सहयोग गरेकोमा धन्यवाद यहाँलाई पनि। हवस्।